नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। गएको मंसिर 4 मा सम्पन्न निर्वाचन अघिका केही महिना र निर्वाचन पछिका 3 महिना गरी झण्डै आधा वर्ष अलमलमै सकिएको छ। यति लामो समय एक प्रकारको संक्रमणमा बितेको छ। यसो हुनु विकास र सुशासनको दृष्टिले उपयुक्त होइन। सरकार फेरिएपछि राष्ट्रिय प्राथमिकताका विषयहरू फेरिन्छन्, नफेरिए पनि महत्त्वमा रहनुपर्ने क्षेत्र र विषयहरू ओझेलमा पर्छन्। यो वा त्यो बहानाले सरकारी सेवा प्रवाहमा रत्ती भर फरक पर्नु हुँदैन। केन्द्रमा वा प्रदेशतिर कुन दलको सरकार बनेको छ, कुन दलको सरकार ढल्यो भन्ने मामिलाले जनताको अपेक्षामा प्रभाव पारिनु हुँदैन। राजनीतिक दलहरू आपसमा भिड्न सक्लान्, गर्नै नहुने उत्पातमा पनि उनीहरू संलग्न हुन सक्छन्। विगतमा त हिंसात्मक विद्रोहमा समेत उनीहरू सहभागी भए। निर्वाचन अघिको अस्थिर समयले जनताले पाउने सेवालाई प्रभाव पारिरहेको छ। निर्वाचन हुनु, नयाँ प्रतिनिधि निर्वाचित भएर आउनु, नयाँ सरकार बन्नु आदि यी नियमित हुने क्रियाकलापहरू हुन्। यस्ता मामिलाले राष्ट्रका कुनै पनि क्षेत्र प्रभावित रहनु हुँदैन, तर अक्सर यस्तै भइरहेको छ। 6 महिना जति भयो, अहिलेसम्म पनि सरकारले आफ्नो गति र लय समातेको छैन। विगतमा 2 पटक प्रधानमन्त्री रहिसकेका अनुभवी व्यक्ति तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त हुँदै गर्दा ठानिएको थियो अनुभवी नेताले पुराना कमजोरी नदोहोर्याउलान्। तर अपेक्षा विपरीत यी 3 महिना अस्थिरता र अर्थ प्रष्ट हुन नसकेका क्रियाकलापमा उनी आफै सरिक भए। यस्ता गतिविधिले प्रधानमन्त्री वा कुनै दल वा नेताको व्यक्तिगत जीवनमा नकारात्मक प्रभाव त नपर्ला, तर देशमा गरी खाने वर्गको मनोदशालाई चाहिँ नराम्रो गरी बिथोल्छ। अब न्यूज 8 का हेडलाइन्स। तराईबाट 12 दिन पैदल यात्रा हिँडेर 100 मिटर ब्याजी पीडित काठमाडौँ आए। असोज 1 गते भएको 5 बुँदे सहमति औचित्यहीन, सरकारको टालटुले आश्वासन अस्वीकार्य। हो भने जबसम्म हाम्रो माग पूरा गर्दैन हामी फर्किनेवाला छैनौँ। सुदूरपश्चिममा मुख्यमन्त्री नियुक्त भएको 2 महिना बित्यो, सरकार विस्तार हुन सकेन। बागमतीमा मन्त्रालयहरू रिक्त हुँदा 8 मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री जम्मा कटेलको काँधमा। सबै प्रदेशहरूमा हाम्रो अहिलेको गठबन्धन अनुसार सरकार निर्माण हुन्छ। मन्त्रालय हेरफेर हुने भएपछि भौतिक पूर्वाधार मन्त्री श्रेष्ठको 3 महिने प्रगति विवरण सार्वजनिक। 3 दिनभित्रमा सवारी चालक अनुमति पत्र उपलब्ध गराउने घोषणा। इन्भोइस नम्बर प्लेट नेपालीमा राख्ने कार्ययोजना अघि बढ्यो। ललितपुर मेयर्स कप महिला 2020 मा आयोजक ललितपुर बाहिरियो। मध्य प्रदेश 1 विकेटले विजयी। अर्को खेलमा कोशीसँग सुदूरपश्चिम 9 विकेटले पराजित। हामी निरन्तर न्यूजमा छौं। मिटर ब्याजको प्रवृत्ति अन्य क्षेत्रको तुलनामा तराई मधेसमा विकराल छ। त्यसैले पनि मिटर ब्याजीबाट पीडितहरूको संख्या सयौं छ। केही महिना अघि मात्रै मिटर ब्याजका कारण बसोबास नै उठ्न लागेको गुनासो सहित पीडितहरूले 2 महिनासम्म काठमाडौँमा धरना दिएका थिए। त्यसबेला सरकारले तत्कालका लागि टालटुले सम्बोधन पनि गर्यो, तर केही महिनामै फेरि समस्याले अर्को रूप लिएको छ। तराईका विभिन्न जिल्लाबाट 12 दिन पैदल यात्रा गर्दै सयौंको संख्यामा पीडित काठमाडौँ आइपुगेका छन्। खासमा किन यसरी बल्झिरहेको छ त मिटर ब्याज पीडितको व्यथा? मिटर ब्याज पीडितको वास्तविक समस्या के हो? एक रिपोर्ट। महोत्तरीको बर्दिवासबाट गत चैत्र 2 मा सुरु भएको मिटर ब्याज पीडितहरूको यो पैदल यात्रा 12 दिनमा सोमबार काठमाडौँ आइपुग्यो। तराईका विभिन्न जिल्लाका गरिब किसानहरू सरकार गुहार्न हिँडेरै काठमाडौँ आएका हुन्। विभिन्न प्रयोजनका लागि साहुसँग ऋण लिएका उनीहरूले ब्याजसहित फिर्ता गर्दा पनि मुक्ति पाएका छैनन्। फर्जी तमसुक बनाएर कतिपयको ऋण तिर्नै नसकिने गरी बढाइएको छ त कतिपयको घर जग्गा समेत हडपेको गुनासो पीडितहरूको छ।
अनि बुवासँग उसले फर्जी तमसु 5-7 वटा गराएर राखिएको छ। फेरि त्यो एउटा सिद्धिन्छ एउटा हाल्छ मुद्दा हाल्छ। त्यस्तै गरी मैले 95,000 को अहिले 22 लाख तिरिसक्यो। अहिले पनि उसको दाबी 45 लाखको रहेछ। म 4 लाख ऋण लिएको थिएँ, 8,80,000 रुपियाँ 4 महिनाको भित्रैमा बुझाइदिएछु। त्यही पनि मेरो कपाली लगाएर अहिले 4 बिघा जग्गा रोका गराएर राखेछ। मलाई त अप्ठ्यारो न अप्ठ्यारो भएछ। केही कसैसँग सरसाप्टी लिँदाखेरि त्यो पनि तिर्न सके छैन। विगतमा पनि विभिन्न जिल्लाका मिटर ब्याज पीडितहरू काठमाडौँ आएर 2 चरण गरी 2 महिना आन्दोलन गरे। गृह मन्त्रालयले कार्यदल बनाएर छानबिन गर्ने गरी गत असोज 1 गते 5 मुदे सहमति गरेपछि उनीहरू फिर्ता भएका थिए। त्यस यता केही मिटर ब्याजीलाई पक्राउ गरेर कारबाही भए पनि त्यसले दीर्घकालीन समस्या समाधान गरेन। अब फेरि सरकारको टालटुले आश्वासनको भर परेर फिर्ता नजाने गरी उनीहरू आन्दोलनमा उत्रेका छन्। के भन्छ त्यो सिंह दरबार भन्छ नि, त्यहाँ जाँदैछौँ हामी न्याय माग्नको लागि। न्याय के हो भने जबसम्म हाम्रो माग पुरा गर्दैन हामी फर्किनेवाला छैनौँ। किनभने यो सुदखोरहरूलाई चाहिँ सुदखोरहरूले कारबाही गर र के भन्छ यो तबसुक जुन बनाएको छ त्यसलाई खारिज गरौँ भनेर हामी 2-3टा माग लिएर आएको छौँ। हम जमीन रखने रहिए, रामदेव लगाल, रामदेव के पैसा 10 लाख लेने रहिए, रामदेव के पैसा फरिएलिए 10 लाख टका के 36 लाख टका जमीन फिर्ता नहीं केन सखन ताली। हमरो का अन्याय केना भेटते से सरकार अन्याय दिए तो हमरो क्या नहीं तो हमरो का सरकार का आगा में धरना खसाबे, धरना खसा के जान हत्या करबे। मिटर ब्याज पीडितको समस्या सडक र संसदका लागि नौलो होइन। विगतमा पनि संसदमा जोडतोडका साथ उठेको यो मुद्दा अहिले पनि संसदमा बेला बेलामा उठिरहेकै छ। मिटर ब्याजी पीडितहरू चाहिँ पथलियाको बाटो हुँदै चाहिँ पैदल नै यात्रा गर्दै काठमाडौँमा न्याय खोज्न आउँदैछन्। उहाँहरूको समस्याप्रति पनि सरकार चाहिँ गम्भीर बनोस् र मिटर ब्याजीहरूको समस्यालाई समयमै समाधान गर्नका लागि सरकारले पहल गरोस् भनेर पनि आह्वान गर्न चाहन्छु। समस्या समाधानका नाममा विगतमा सरकारले सतही अनुसन्धान गरेर टार्ने प्रयास गर्यो। मिटर ब्याजको समस्याको उद्गम, उत्थान र प्रभावका बारे सरकारले रुचि देखाएन। तराई मधेसका आर्थिक सामाजिक परिवेश र नाजुक वित्तीय पहुँच यसको मुख्य कारण रहेको जानकारहरू बताउँछन्। सरकारले 753 वटै स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाको पहुँच पुर्याएको दावी गरे पनि त्यसले वास्तविक गरिब किसानलाई समेट्न सकेको देखिँदैन, जसका कारण खास गरी तराई मधेसका जिल्लाहरूमा आर्थिक कारोबारका पुरानै साहु महाजन शैली कायम रहेको पाइन्छ। शिक्षा, स्वास्थ्य, वित्तीय साक्षरताको अभाव लगायत मिटर ब्याज समस्याका मुख्य कारण बन्ने गरेका छन्। अब यो शिक्षाको कमी पनि हो। एउटा आम शिक्षा मान्छेको चेतनाको कमी हो, अर्को वित्तीय शिक्षाको कमी हो, तेस्रो चाहिँ वित्तीय पहुँच पनि हुनुपर्ने जति वास्तवमा अझै पनि छैन। त्यसो त मिटर ब्याजी पीडितका नाममा आउने सबै वास्तविक पीडित हुन् र राज्यले न्याय दिनुपर्छ भन्ने होइन। अनावश्यक प्रयोजनका लागि ऋण लिने र वास्तविक पीडितको आडमा चोखिन खोज्नेको जमातलाई पहिचान गर्नु जरुरी छ। अर्कोतर्फ बैंक, लघुवित्त र बचत तथा ऋण सहकारी कसैले पनि मिटर ब्याज पीडितहरूलाई आफ्नो दायराभित्र समेट्न नसकेको वा नचाहेको कारण समस्या निम्तेको देखिन्छ। यसलाई सम्बोधन गर्नेतर्फ सरकारले पहल गर्नुपर्ने देखिन्छ। अहिलेको तत्कालिक समस्यालाई मात्रै हेरेर गरेका छ कि दीर्घकालमा हुन सक्ने प्रभाव र यसका रुट कजहरू पनि खोजिया छ। त्यो कुरा पनि हेरेर अब कसैको चाहिँ नि त्यो मिटर ब्याजीको कारणले गर्दा घर खेतै डुबेको छ, अहिले बस्ने ठाउँ नै छैन, खाने लाउने नै छैन भने त राज्यले त्यहाँ त हेर्नु पर्यो नि, तर फुट्याउनु पर्यो। त्यस्तोको नाममा अरूले बेफाइदा चाहिँ लिन नपाओस्। महोत्तरीको बर्दिवासबाट 12 दिन पैदल यात्रा गरेर काठमाडौँसम्म आइपुगेका मिटर ब्याज पीडितहरूको यो समूह एउटा प्रतिनिधि समूह मात्रै हो। सरकारले विगतमा पनि मिटर ब्याजी समस्या समाधान गर्न भनेर टालटुले प्रयास गरे पनि त्यसले सार्थकता पाउन सकेको थिएन। त्यसैले सरकारले यो क्षणिक समस्या समाधानको बाटो भन्दा पनि नीतिगत पहल गरेर समस्या समाधानको बाटो समात्नु जरुरी देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गरेका 3 युवक 5 दिन अघि पक्राउ परेका थिए। प्रधानमन्त्री सहभागी कार्यक्रममा उनकै अगाडि नाराबाजी गरेपछि प्रहरीले तत्काल पक्राउ गरी हिरासतमा राख्यो। ब्याङ्कको चर्को ब्याज फिर्ता हुनुपर्ने भन्दै नाराबाजी गर्दै गर्दा प्रहरीले मुख थुनिदिएको दृश्यले सरकारको निकै आलोचना भयो।
अपहेलना मुद्दा चलाइएका 3 युवाहरूलाई कारागार चलान गरिएको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चैत्र 7 गते अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवस मनाउने कार्यक्रममा सहभागी थिए। प्रचण्ड सहभागी भएको बानेश्वर स्थित पार्टी प्यालेसमा आयोजित कार्यक्रम स्थलमा बैंकको चर्को ब्याजका विरुद्ध एक युवाले नारा लगाए। तत्कालै उनलाई पक्राउ गरी प्रहरी भ्यानमा कोचियो। अर्का 2 युवाले पनि प्रधानमन्त्री विरुद्ध पालै पालो नारा लगाए। उनीहरूलाई पनि त्यसै गरी प्रहरी भ्यानमा कोचियो। प्रहरी भ्यानमा पनि नारा लगाउँदै गर्दा प्रहरीले मुख थुनिदिएको दृश्य निकै भाइरल बन्यो। सोलुखुम्बुका 23 वर्षीय उद्धव बस्नेत, बागलुङका 30 वर्षीय सोम शर्मा र बझाङका 18 वर्षीय विप्लव खड्काले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका थिए। प्रधानमन्त्री प्रचण्ड विरुद्ध नाराबाजी गर्ने ती युवाहरूलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई अनुमति दिएको थियो। प्रशासन कार्यालयले थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएसँगै अभद्र व्यवहारको कसुरमा अनुसन्धानको प्रक्रिया अघि बढाइयो। अभद्र व्यवहार मुद्दामा जिल्ला प्रशासन कार्यालय काठमाडौँले 3 जनालाई आइतबार जनही 5,000 रुपैयाँ धरौटी माग गरेको थियो। तर धरौटी तिर्न अस्वीकार गरेपछि उनीहरूलाई कारागार चलान गरिएको छ। प्रहरीले पक्राउ गर्दै गर्दा मुख थुनिदिएको दृश्यले लोकतन्त्रमा बोल्ने अधिकार समेत वञ्चित गरिएको भन्दै राजनीति वृत्तमा पनि आलोचना भएको थियो। बैंकको ब्याज दर घटाउन उद्योगी व्यवसायीहरूले पनि चरणबद्ध आन्दोलन गर्दै आएका थिए। सरकारले ब्याज दर घटाउने आश्वासन दिएपछि व्यवसायीहरूको आन्दोलन फिर्ता गरे पनि विभिन्न पक्षहरूबाट भने विरोध हुँदै आएको छ। लोकतन्त्रमा राष्ट्रियतामै आँच आउने बाहेक अन्य कुनै पनि विषयमा विरोध गर्न पाउने नागरिकको नैसर्गिक अधिकार हो। तर मुख थुनेर बोल्न नदिने र प्रधानमन्त्रीको विरोध गरेकै भरमा नागरिकलाई कारागार चलान गर्नुले लोकतान्त्रिक व्यवस्थाको धज्जी उडाएको छ। गत माघ 26 गते सुदूरपश्चिम प्रदेशमा कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाह मुख्यमन्त्रीमा नियुक्त भए। मुख्यमन्त्री शाहसँगै कांग्रेसका प्रकाश देउवा, भौतिक पूर्वाधार मन्त्री र एकीकृत समाजवादीका नरेश कुमार शाहीले अर्थमन्त्रीको शपथ लिए। तर मुख्यमन्त्री नियुक्त भएको झण्डै 2 महिना पुग्नै लाग्दा समेत सरकार विस्तार भने हुन सकिरहेको छैन। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री सहित 7 मन्त्रालय कायम गरिएका छन्। तर हाल भौतिक पूर्वाधार र अर्थ बाहेकका मन्त्रालयहरू रिक्त अवस्थामा छन्। प्रदेशका मुख्यमन्त्री नियुक्त भएको 2 महिना पुग्दै गर्दा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। लामो समयसम्म पनि सरकारले पूर्णता नपाउँदा नागरिकका कामहरू अलपत्र पर्ने गरेका छन् भने सरकारको नेतृत्व गरिरहेका दलहरू कुर्सीको भागबण्डा मिलानमै व्यस्त भएको आरोप समेत लाग्न थालेको छ। जनताका दैनन्दिन जनजीविकासँग जोडिएका विषयमा चाहिँ कामहरू गर्नुपर्ने, त्यो काम चाहिँ हाम्रो प्रमुख जिम्मेवारी हो। तर अहिले जुन सरकार सञ्चालन गरिरहेका राजनीतिक दलहरू जो छन्, ती दलहरूले चाहिँ संसदलाई पनि आक्रमणको शिकार बनाइरहेका चाहिँ छन् र जम्मा जम्मी तपाईको चाहिँ के अरे सत्ता केन्द्रित, कुर्सीको खेल केन्द्रित गतिविधिहरूमा उनीहरू संलग्न भइरहेका चाहिँ छन्। आफ्ना मुद्दाहरू सम्बोधन नभएको यसअघि नागरिक उन्मुक्ति पार्टीकै कारण अघिल्लो एमाले नेतृत्वको सरकार ढलेको थियो। त्यसपछिको कांग्रेस नेतृत्वको सरकारमा पनि आफ्नो मागहरू सम्बोधन नभएसम्म सरकारमा नजाने नागरिक उन्मुक्तिले अडान लियो। आफ्नो माग पूरा नभए पनि अहिले भने उन्मुक्तिले सरकारमा जान खुट्टा उचालेको छ। नागरिक उन्मुक्ति पार्टीको अहिले प्रदेशमा हामी 2टा फुल मन्त्रालय र एउटा राज्यमा आशा गरेका छौँ र उसरी त यहाँ निर्णय गरेर पठाएको चाहिँ यो सचिवालयबाट चाहिँ 3वटा फुल मन्त्रालय नै हो। तर अहिले अरू अन्य दलहरू पनि सत्ता साझेदार भइसकेको हुनाले त्यो भाग गर्न त्यति पर्दैन। सुदूरपश्चिमका 7 मन्त्रालय मध्ये कांग्रेसले मुख्यमन्त्री सहित भौतिक पूर्वाधार मन्त्रालय र एकीकृत समाजवादीले अर्थ मन्त्रालय पाइसकेको छ। बाँकी 4 मन्त्रालय मध्ये नागरिक उन्मुक्तिले 2 र माओवादी केन्द्रले 3 मन्त्रालयको दाबी गरिरहेको छ। यद्यपि मन्त्रालय बाँडफाँडको विषयमा भने मुख्यमन्त्री शाहले अहिले नै सत्ता साझेदार दलहरूसँग छलफल थालेको छैनन्। संघीय सरकार विस्तार तथा समीकरण अनुसार प्रदेश सरकार विस्तार हुने मुख्यमन्त्री शाह बताउँछन्। केन्द्रमा सरकार छिटै निर्माण हुन्छ, विस्तार हुन्छ, पुनर्गठन हुन्छ
त्यस कारणले त्यसपछि प्रदेशमा सबै प्रदेशहरूमा हाम्रो अहिलेको गठबन्धन अनुसार सरकार निर्माण हुन्छ। कांग्रेस नेतृत्वको प्रदेश सरकारलाई माओवादी केन्द्र, नागरिक उन्मुक्ति र स्वतन्त्र उम्मेद्वार डाक्टर ताराप्रसाद जोशीको समर्थन छ भने नेकपा एमाले र राप्रपा प्रतिपक्ष दलको भूमिकामा छन्। यसअघि एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले विश्वासको मत प्राप्त गर्न नसकेपछि एमाले नेतृत्वको प्रदेश सरकार ढलेको थियो। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट लोकुसिंह ठकुरीको रिपोर्ट। केन्द्रीय राजनीतिक सत्ता समीकरण फेरबदलको असरले प्रदेशहरू पनि अछुतो रहन सकेन, जसका कारण अन्य प्रदेशसँगै बागमतीका मन्त्रीहरू पनि सरकारबाट बाहिरिन बाध्य भए। केन्द्रमा जसरी हावा चल्यो त्यसरी नै प्रदेशमा पनि पात हल्लने प्रवृत्तिको अन्त्य हुन नसक्दा हाल बागमतीका 7 मन्त्रालय रिक्त भएका छन्। मन्त्रालयहरू रिक्त हुँदा मुख्यमन्त्री कार्यालय सहित बागमतीका मुख्यमन्त्री शालिग्राम जमकटेलले 8 मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। एक रिपोर्ट। बागमती प्रदेशको 8वटा मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री शालिग्राम जमकटेलको काँधमा छ। तत्कालीन गठबन्धनमा रहेर सरकारमा गएको राप्रपाका 3 र एमालेका 4 मन्त्रीहरूले राजीनामा दिएपछि रिक्त रहेको मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री जमकटेलले नै सम्हालिरहेका छन्। फागुन 13 गते राप्रपाका 3 मन्त्रीहरू उद्धव थापा, राजु बिष्ट र डम्बर तामाङले सामूहिक राजीनामा दिएपछि 1 महिनादेखि 3 मन्त्रालय रिक्त छ भने गत शुक्रबार एमालेका 4 मन्त्रीहरू एकलाल श्रेष्ठ, केशव प्रसाद पोखरेल, रामेश्वर श्रेष्ठ र जगन्नाथ थपलिया पनि सरकारबाट बाहिरिएपछि हाल मुख्यमन्त्री कार्यालयदेखि बाँकी 7 मन्त्रालयको जिम्मा जमकटेलको काँधमा आइलागेको हो। 11 मन्त्रालय रहेको बागमतीमा हाल माओवादीका मुख्यमन्त्री सहित 4 मन्त्रालयमा मात्रै मन्त्रीहरू छन्। यसरी मन्त्रालय मन्त्रीविहीन हुँदा कामकाजमा समस्या हुने गरेको छ। तर काम कारबाही भने नरोकिएको प्रदेशका प्रमुख सचिव मुकुन्द निरौला बताउँछन्। खास त्यस्तो किसिमको अन्य इस्यु अन्य मन्त्रालयबाट त्यस्तो खालको नियमित काम कारबाहीमा खास त्यस्तो हामीलाई असहजता जस्तो अहिले त्यस्तो महसुस भइसकेको अवस्था छैन। अब आफ्नो काँधमा रहेको 7 मन्त्रालयको जिम्मेवारी गठबन्धनमा रहेका दलहरूलाई सुम्पिने तयारीमा रहेको बागमतीका मुख्यमन्त्री जमकटेल बताउँछन्। केन्द्रीय समीकरणले गर्दा सत्तामा फेरबदल आएको र यसले थप समस्या उल्झाएको बताउँदै अबको केही दिन भित्रै रिक्त मन्त्रालयले पूर्णता पाउने उनको दाबी छ। रोकिया छैन, अब सचिवहरू हुनुहुन्छ, काम भइराखेको छ। मैले थुप्रै फाइलहरू सदर गरिराखेको छु, रोकिएको छैन। हाम्रो छलफल चलिराखेको छ, कुनै पनि मन्त्रालयको काम रोकिएको छैन। राजनीतिक अस्थिरता र भागवण्डाको खेलमा राजनीतिक दलहरूको खिचातानीले देश अस्थिरतातर्फ धकेलिएको छ, जसका कारण विकास निर्माणको काममा पनि क्षति पुगिरहेको छ। राजनीतिको अस्थिरताको लेभल जुन छ नि त्यो पनि उच्चतम तहमा गइरहेको छ। अब यो परिस्थितिमा साह्रै कठिन छ। राजनीति मात्रै गर्न चाहिँ एउटा ठिकै होला, तर तपाईहरुले जुन अपेक्षा गरिरहनु भएको छ आर्थिक समृद्धिको लागि देशलाई अगाडि बढाउने भन्ने कुरा जुन छ त्यो त साह्रै जटिल पो देखिन्छ। त साह्रै एकदम निर्मम भयो, राजनीति त साह्रै निकृष्ट तरिकाले गइरहेको परिस्थिति देखिन्छ। माघ 11 गते पूर्णता पाएको मन्त्री परिषद 1 महिना पनि नबित्दै भत्किएपछि संकटमा परेका मुख्यमन्त्री जमकटेलले दोस्रो पटक विश्वासको मत पाएसँगै मन्त्री परिषद विस्तारमा छलफल तीव्र पारेका छन्। एमाले र राप्रपाले छोडेको 7 मन्त्रालयमा कांग्रेस, एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीलाई मिलाएर सरकारमा लैजाने तयारी उनको छ। 110 सदस्य बागमती प्रदेश सभामा कांग्रेसको 37, एमालेको 27, माओवादीको 21, राप्रपाको 13, एकीकृत समाजवादीको 7, नेपाल मजदुर किसान पार्टीको 3 र हाम्रो नेपाली पार्टीको 2 सांसद छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट क्यामेरामा वासुदेव बिष्टका साथमा टिभी जर्नलिस्ट सुनिता बिष्टको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। सत्तारूढ दलका सांसदहरूले प्रतिनिधि सभा नियमावलीमा संशोधन दर्ता गराएका छन्। नियमावलीमा 18 जना प्रतिनिधि सभा सदस्यहरूको संशोधन प्रस्ताव दर्ता भएको हो। पछिल्लो समय दलका प्रमुख सचेतकसँग भएको सहमति विपरीत सभामुखले आफू खुसी बैठकको मिति निर्धारण गरेको भनी सभामुखको भूमिकाबारे झस्किएका सत्तारूढ दलका सांसदहरूले कार्यव्यवस्था परामर्श समितिलाई अधिकार सम्पन्न गर्ने गरी सभामुखको अधिकार कटौती गर्ने गरी संशोधन प्रस्ताव गरिरहेका हुन्। प्रतिनिधि सभा नियमावलीको नियम 13 मा नै धेरै संशोधन राख्नुको ध्येयबारे के भन्छन् त सत्तारूढ दलका सांसदहरू। यसबीचका केही कामहरू अलि आलोचिरहेका छन्। एउटा समय तय भयो, एउटा दिन तय भयो, त्योभन्दा पहिल्यै बोलाइयो।
त्यो समय तय भयो, त्योभन्दा पछि पर धकेलियो। यसले आपसी विश्वास कायम रहँदैन, अविश्वास बढ्छ। अविश्वास सृजना हुने कुनै पनि काम गर्नु। प्रतिनिधि सभाका सदस्यहरूको संशोधनमाथि आएको कुनै पनि विषयमाथि, विधेयकमाथि, नियमावलीमाथि संशोधन हाल्ने प्रतिनिधि सभा सदस्यहरूको आफ्नो अधिकारको कुरा भयो। जसले जसरी संशोधन हाल्नु भएको छ मान्य सदस्यहरूले त्यो छलफल हुन्छ र हामी नियमावलीलाई सहमतिको आधारमा ल्यायौँ, सहमतिको आधारमा टुङ्ग्यौँ। साझा व्यक्तित्व र सबै दलको प्रतिनिधित्व हुने गरी कार्यव्यवस्था समिति बन्ने नियमावलीमा छ। कार्यव्यवस्था समितिको सल्लाह अनुसार सभामुखले काम गर्दा त राम्रो हुन्छ नि। सभामुखलाई एक्लै चाहिँ चलाउनुभन्दा भित्र आउने जटिलताहरू, भित्र आउने अप्ठ्याराहरू हल गर्नको निम्ति कार्यव्यवस्था समितिमा सहमति गराएर काम गर्दा त सम्पूर्ण चाहिँ सभालाई सहजीकरण गर्न सबै दललाई मिलाउन सजिलो होला नि। दलहरूको बिचमा सहमति भइसकेपछि त्यो सहमतिलाई जस्तोको तस्तै उहाँले कार्यान्वयन गर्नुपर्ने हो, सरकारलाई सहयोग गर्नुपर्ने हो। संशोधन दर्ता गराएका र संशोधन दर्ता गराएका दलका प्रमुख सचेतकहरूको बिचको छलफल भयो र हामीले त्यहाँ हाम्रा कुरा प्रश्नसँग पनि राख्यौँ। वास्तवमा यो संसद नियमावली चाहिँ हामी अहिले चाहिँ 2075 को चाहिँ नियमावलीलाई परिष्कृत गरेर 2079 मा बनाउँदैछौँ। अहिले जति पनि पत्र पत्रिकामा आइरहेको छ यो गलत कुरा हो र एउटा हाम्रो कार्य व्यवस्था परामर्श समिति छ, कुन एजेन्डा, कुन कार्यसूची कहिलेसम्म हाउस चलाउने भन्ने सन्दर्भ त्यो अलरेडी नै छ। त्यसकारण त्यो मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर सभामुखलाई अझ बलियो बनाउनको लागि सभालाई चाहिँ नि व्यवस्थित गरेर सञ्चालन गर्ने जिम्मेवारी हो त्यहाँ। त्यसलाई चाहिँ नि अब जनताको यत्रो सार्वभौम सत्ता सम्पन्न संसदमा जनताको प्रतिनिधिहरूले आफ्नो कुरा राख्नको लागि एउटा व्यवस्थापी, एउटा चाहिँ नि नियमित गर्ने, एउटा व्यवस्थापन गर्ने जिम्मेवारी हुन्छ त्यहाँ। के कस्तो गर्दाखेरि चाहिँ उचित हुन्छ भन्ने सोचेर नै गर्न खोज्नु भएको छ होला। अधिकारहरू कस्ता अधिकारहरू कटौती गर्दाखेरि चाहिँ राज्यलाई राम्रो हुन्छ र कस्ता अधिकारहरू चाहिँ कटौती नगर्दाखेरि राज्यलाई बेस हुन्छ भन्ने। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले 3 दिनभित्रमा सवारी अनुमति पत्र लाइसेन्स उपलब्ध गराउने घोषणा गरेका छन्। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी उपप्रधानमन्त्री श्रेष्ठले मन्त्रालयको जिम्मेवारी सम्हालेको 3 महिना 3 दिनमा आफूले गरेका काम सार्वजनिक गर्दै यस्तो घोषणा गरेका हुन्। उनले अबको 8 महिनापछि सवारी चालकले सहज रूपमा ट्रायल दिएको 3 दिनमा लाइसेन्स पाउने बताए। सरकारले नयाँ प्रिन्टिङ मेसिन खरिद गरेर लाइसेन्स वितरणलाई प्रभावकारी बनाउन लागेको समेत उनले जानकारी गराए। मेसिन खरिदका लागि सूचना प्रकाशित भइसकेको र अब टेन्डरमा गएपछि खरिद प्रक्रियालाई अगाडि बढाइने समेत उनले जानकारी गराए। यातायात व्यवस्थाको क्षेत्रमा हामीले सुधार गर्न काम प्रारम्भ गर्न खोज्यौं, तर धेरै परिणाम अहिले दिन सकिएको स्थिति छैन। तर हामी सवारी चालक अनुमति पत्र 3 दिनभित्र दिने सक्ने गरी कार्ययोजना कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेका छौं। त्यस्तै उपप्रधानमन्त्री श्रेष्ठले आफ्नो मन्त्रालय हेरफेर हुन सक्ने संकेत समेत गरे। तपाईँ गृह मन्त्रालय जान लाग्नु भएको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा गृहमन्त्री बन्ने कुरा आफ्नो चाहनामा नहुने भन्दै प्रधानमन्त्रीको निर्णय मान्ने उनले बताए। उनले छिट्टै मन्त्री परिषदले पूर्णता पाउने र बाँकी निर्णय प्रधानमन्त्रीले गर्ने बताए। आएको फेरबदलपछि सरकारको समीकरणमा परिवर्तन भएको छ। त्यसको कारणबाट अहिले मन्त्री परिषदले पूर्णता पाइसकेको स्थिति छैन र मन्त्री परिषदलाई विस्तारित गरेर पूर्णता दिने प्रक्रियामा हामी छिटै जाँदैछौँ र केही दिनभित्रमै त्यो काम हुन्छ। तर मैले के गर्ने भन्ने बारेमा चाहिँ मूलभूत रूपमा मैले निर्णय गर्दिनँ। मैले पार्टीको सिफारिस र सम्माननीय प्रधानमन्त्रीको निर्णय र निर्देशनअनुसार काम गर्छु। उनले भारतद्वारा प्रस्तावित काठमाडौँ रक्सोल रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR 1 महिनाभित्रै तयार हुने समेत जानकारी दिए। मन्त्रालयको प्रगति विवरण सुनाउने क्रममा नै सरकारले इम्बोस्ड नम्बर प्लेटलाई नेपालीमा राख्ने कार्ययोजना पनि अघि बढाएको उनले जानकारी गराएका थिए। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभा विषयगत हिसाबले पोख्त व्यक्तिहरूको थलोको रूपमा अभ्यासमा आउनुपर्ने हो। तर नेपालमा राष्ट्रिय सभाको अभ्यास बौद्धिक व्यक्तिको कानुनी वा अन्य क्षेत्रको विचार विमर्श गरिने थलोको रूपमा छ त? यो प्रश्नले राष्ट्रिय सभाको औचित्य र अहिलेको अभ्यासको अवस्थाको जवाब खोजिरहेको देखिन्छ। एक रिपोर्ट। राष्ट्रिय सभालाई दिग्गज र विशेषज्ञ व्यक्तिहरूको सहभागिता रहेको सदनको रूपमा बुझ्ने गरिन्छ।
संसदीय शासन प्रणालीमा अन्तर्राष्ट्रिय अभ्यासले पनि यही कुरालाई बुझाउँछ। तर नेपालमा राष्ट्रिय सभाको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। संसदीय व्यवस्थाको लामो अभ्यास भएका मुलुक बेलायत, अमेरिका र भारत जस्ता देशमा पनि माथिल्लो सदनमा राष्ट्रिय जीवनमा योगदान गरेका व्यक्ति, ज्ञाता, विशेषज्ञ, चिन्तकहरूको प्रतिनिधित्व हुने गर्दछ। यही अन्तर्राष्ट्रिय अभ्यासलाई अंगीकार गरेर नेपालमा पनि राष्ट्रिय सभाको व्यवस्था संविधानमा गरियो। राष्ट्रिय सभाको महत्त्वपूर्ण काम भनेकै राष्ट्रको आवश्यकता र महत्त्व हेरेर विधि निर्माण गर्नु हो। प्रतिनिधि सभाले कानुन निर्माणमा गरेका कमी कमजोरीलाई सुधार गर्नुपर्ने मुख्य जिम्मेवारी नै राष्ट्रिय सभाको हो। तर पछिल्लो समय नेपालमा राष्ट्रिय सभालाई नेता व्यवस्थापन गर्ने थलोका रूपमा प्रयोगमा ल्याइएको देखिन्छ। राजनीतिक रूपले संकीर्ण, जातीय रूपले संकीर्ण, क्षेत्रीयताको आधारमा संकीर्ण मान्छे त्यहाँ आउन सक्छ। उसले अरूलाई बाइपास गरेर आफ्नो मात्रै स्वार्थको लागि, आफ्नो समुदायको, धर्मको, जातको, भूगोलको स्वार्थको लागि मात्रै उसले विधेयकको कुरा गर्न सक्छ। हो, यी सबै कुराभन्दा माथि उठ्न सक्ने, समग्र देश हेर्ने, बौद्धिकता हेर्ने मान्छेले राष्ट्रिय सभामा लाने भनेको हो। त्यसमा राजनीतिक पार्टीको तपाईको के भन्दाखेरि एउटा क्याडरलाई लाने यसको सुरुवात होइन, तर हामीले त्यसलाई विकृत बनायौं। 2072 मा नेपालको संविधान जारी भए पश्चात राष्ट्रिय सभालाई थप कमजोर बनाउँदै लगिएको विश्लेषकहरूको टिप्पणी छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा गोर्खा 2 मा पराजित भएका नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ 2076 माघ 9 गते राष्ट्रिय सभा प्रवेश गरे। त्यस्तै अघिल्लो निर्वाचनमा बर्दियाबाट पराजित वामदेव गौतम पनि राष्ट्रिय सभामा मनोनीत सदस्य हुन्। यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता धेरै पात्रहरू छन् जो नेता रिझाएर राष्ट्रिय सभामा प्रवेश गरेका छन्। त्यसरी छिर्के दाउबाट संसद प्रवेश गरेकाहरू नै पछिल्लो समय मन्त्रीका लागि भागदौड गरिरहेका छन्। यसले पनि राष्ट्रिय सभालाई नेता व्यवस्थापनको केन्द्र बनाएको प्रश्न छ। माथिल्लो सदनको मूल जिम्मा राष्ट्रिय हितमा ध्यान हुन्छ, तर नेपालमा पदीय गरिमा भुलेर राजनीतिक कार्यकर्ताको हैसियतमा भाषणबाजी समेत गर्छन् राष्ट्रिय सभाका व्यक्तिहरू। संसद विघटन गर्ने कुराहरू दुनियाँमा जहाँ पनि जनप्रतिनिधिमूलक संस्था अब ठिकै ढङ्गले जाँदा कहीँ के भयो भने सरकारले चाहिँ संसद विघटन गर्ने दुनियाँका जहाँ पनि अभ्यास छ। नेपालमा त्यो भइरहेको थियो। संविधान बनाउँदा के भयो भने यो नेपालमा पटक पटक विघटन भएर विघटनै नगर्ने बनाऊ भनेर लाएर लेख्दाखेरि अहिले लफडा भइरहेछ। राष्ट्रिय सभालाई संविधानले अविच्छिन्न संसदको रूपमा परिकल्पना गरेको छ। आर्थिक विधेयकका सम्बन्धमा बाहेक प्रतिनिधि सभा जत्तिकै अधिकार राष्ट्रिय सभालाई पनि छ। तर यस सभालाई नेताहरूले फागबण्डाको अस्त्र बनाउँदा यसको महत्त्व र भूमिका माथि नै प्रश्न तेर्सिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले राम्रो काम गरेकोले विपक्षीहरूले अत्तालिएर षड्यन्त्र गरी ढलाएको आरोप लगाएका छन्। नेकपा एमालेको मिसन ग्रासरुट अभियान अन्तर्गत आइतबार गुल्मीको सदरमुकाम तमघासमा आयोजित बृहत प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले विपक्षमाथि त्यस्तो आरोप लगाएका हुन्। नेता ओलीले लामो समय आफू प्रधानमन्त्री हुँदा गरिएका कामहरूको फेरिस्त पस्किँदै अन्य दलको सरकारले गर्न नसक्ने पनि बताएका थिए। आफू नेतृत्वको सरकारले एकपछि अर्को काम गरेको तथा राष्ट्रियताको पक्षमा दरोसँग उभिएकाले विपक्षीहरू अत्तालिएर षड्यन्त्र गरी सरकार ढलाएको ओलीको आरोप थियो। हाम्रो मिचिएको भूमि सामेल गरेर नक्सा बनाएर त्यसलाई संविधानको अङ्ग बनाएर हाम्रो जमिन फिर्ता देऊ भने बात। त्यसबाहेक देशभक्ति भए बापत, देशभक्तिका लागि अडिए बापत, लोकतन्त्रको पक्षमा दृढताका साथ उभिएर लोकतान्त्रिक आचरण गरे बापत, जनताको पक्षमा उभिए बापत, जनतालाई सेवा सुविधा पुर्याए बापत वर्तमान सत्ता गठबन्धन दलहरूले नै एमसीसी लगायतका प्रोजेक्टहरू ल्याएको बताउँदै त्यसलाई एमालेले रोक्न खोजेको तर बहुमत नहुँदा नसकिएको भनी आरोप लगाइएको ओलीले बताए। कार्यक्रममा एमाले उपमहासचिव तथा पूर्व मन्त्री प्रदीप कुमार गेवालीले प्रचण्डले एमालेलाई लात हानेर अर्को शक्तिसँग स्वार्थको गठबन्धन गरेको आरोप लगाए। मिसन रुट अभियानको प्रशिक्षण कार्यक्रममा एमालेका केन्द्रीय नेता र प्रदेश सांसदहरूको सहभागिता रहेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले मन्त्री बनेपछि आफू 16 श्राद्धको बाहुन जस्तो भएको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। सांसद हुँदा मन्त्री बनेपछि ठूला ठूला काम मात्रै गर्नुपर्ने र फुर्सद मिल्ने अनुमान गरे पनि मन्त्री बनेपछि झनै कामको चाप बढी हुने अनुभव गरिरहेको
उनले बताए। उनले मन्त्री बनिसकेपछि आफू सिधा उठाएर हिँड्ने 16 श्राद्धको बाहुन जस्तो हतार हतारको दैनिकीमा रहेको समेत बताए। मानिसको जीवनको महत्त्वपूर्ण पक्ष प्राचीन विधा गीत सङ्गीत समेत रहेको उनको भनाइ छ। मन्त्री भएकोमा आज 65 दिनको हाराहारी हुँदैछ। लाग्छ म त 16 श्राद्धको बाहुन जस्तो पो भएन। हतार हतार सिधा उठाएर हिँडिहाल्नु पर्ने। मन्त्री किरातीले राजनीतिज्ञ र क्रान्तिकारीहरू अरूको तुलनामा झनै बढी प्रेमिल हुने समेत बताए। प्रेम गर्न नजानेले देश चलाउन पनि नजान्ने उनको तर्क छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मधेस केन्द्रित साना 4 दलले लोकतान्त्रिक मधेसी मोर्चा गठन गरेका छन्। मधेस केन्द्रित साना दलहरूले तराई मधेस लोकतान्त्रिक पार्टी, नेपाल सद्भावना पार्टी, ऐतिहासिक जनता पार्टी र राष्ट्रिय सद्भावना पार्टीले लोकतान्त्रिक मधेसी मोर्चा गठन गरेको घोषणा गरेका हुन्। मोर्चाले सोमबार जनकपुरमा पत्रकार सम्मेलनको आयोजना गरी आफ्नो 11 बुँदे साझा अवधारणा पत्र सार्वजनिक गरेको हो। अवधारणा पत्र सार्वजनिक गर्दै तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष विशेष चन्द्र लालले मोर्चाले मधेस आन्दोलनका मुद्दाहरूमा केन्द्रित रहेर समसामयिक विषयहरूमा मधेसको सही प्रतिनिधित्व गर्ने बताएका छन्। उनले मधेसको मुद्दाको मसाललाई आफूहरूले अगाडि बढाउने बताए। त्यसकारण मधेसको मुद्दाको मसाललाई हामी अगाडि बढाउँछौँ। मधेसको मुद्दाको ज्योति, मधेसको आन्दोलनलाई हामी अगाडि बढाउँछौँ भन्ने अठोटका साथ हामी यी 4वटा पार्टीहरू एक ठाउँमा जम्मा हुने निर्णय गरेका छौँ, एकजुट हुने निर्णय गरेका छौँ, सहकार्य गर्ने निर्णय गरेका छौँ र यही प्रतिबद्धताका साथ हामीले यो अवधारणा पत्र जारी गरेका हौँ। मोर्चाको अवधारणा पत्रमा लोकतन्त्रप्रति प्रतिबद्धता व्यक्त गर्दै विभिन्न षड्यन्त्र र कुटिल अभ्यासहरूबाट लोकतन्त्रमाथि भइरहेको प्रहार विरुद्ध केन्द्रित रही लोकतान्त्रिक मधेसी मोर्चाले लोकतान्त्रिक शक्तिहरूबीच एकजुटताको निमित्त पहल गर्ने भनिएको छ। मोर्चाले त्यस्तै पहिचानमा आधारित रही प्रदेशहरूको सीमाङ्कन, समानुपातिक समावेशिता, पूर्ण समानुपातिक प्रतिनिधित्व, भाषा र संस्कृतिको विशिष्टताको सम्मान लगायतको माग गरेको छ। मौसम परिवर्तनसँगै मौसमी फ्लू तथा अन्य संक्रमणको जोखिम बढिरहेको छ। गर्मी महिनामा जाडो महिनामा भन्दा बढी नै संक्रमण जोखिम रहन्छ। विभिन्न संक्रमण तथा रोग फैलिने हुँदा पनि यो मौसम परिवर्तनका समय विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ। गर्मी महिनामा कसरी बच्ने त मौसमी फ्लू वा संक्रमणको जोखिमबाट? संक्रमित भइहाले कसरी सावधानी अपनाउने? यसबारे के भन्छन् त चिकित्सक? गर्मी बढ्दै जाँदाखेरि खानाबाट सर्ने, पानीबाट सर्ने, भनौँ वाटर बर्न, फुड बर्न डिजिज भन्छ हामीले, त्यस्तो खालको र किटजन्य रोगहरू पनि अब देखिने क्रम एकपछि अर्को सुरु हुन्छ, जसमा चाहिँ विशेष गरेर हामीले टाइफाइड, हेपाटाइटिस, भाइरल हेपाटाइटिस भन्छौँ, त्यस्तै झाडा पखाला र झाडा पखालामा पनि विशेष गरेर चाहिँ हैजाको कुरा अलिकति बढी मात्रामा हामीले त्यसलाई अलिकति बढी संवेदनशील तरिकाले हेर्छौँ। यस्ता खालका रोगहरू चाहिँ बिस्तारो अब देखिँदै जान्छ र त्यसपछिको अवस्थामा चाहिँ किटजन्य रोगहरू सँगसँगै, अब त्यसको सँगसँगै चाहिँ किटजन्य रोगहरू देखिन सुरु हुन्छ। अलिकति नामै किटेर भन्नुपर्दाखेरि चाहिँ डेङ्गी, त्यस्तै स्क्रब टाइफस, जुन चाहिँ अब हरेक वर्ष अहिले पछिल्लो समयमा देखिँदै आइरहेको अवस्था छ। यो चाहिँ बिस्तारै बर्सात लाग्दै जाँदाखेरि देखिने अवस्था हो। खोकेको सतहमा कसैको छिताहरू परेको छ भने पनि त्यो छिता चाहिँ नाक, मुख, आँखामा हामीले हातले घरिघरि लग्यो भने त्यो सर्ने भयो, अथवा डाइरेक्ट कसैले खोकिदियो भने सर्ने भयो। एउटा त्यो भयो। दोस्रो चाहिँ अब खानेकुरा र पानीजन्य रोगको कुरा गऱ्यौँ हामीले। त्यो चाहिँ अब प्रदूषित पानी, खानेकुरा पनि अब सङ्क्रमित खानेकुराहरू, राम्रोसँग नपकाएका अथवा बासी खानेकुराहरू खान थाल्यो भने चाहिँ हामी बिरामी हुन्छौँ। त्यो चाहिँ सर्ने तरिका त्यसरी भयो। र किन अहिले पछिल्लो समय मैले देखेको चाहिँ एउटा के छ भन्दाखेरि गर्मी लाग्दै गर्दाखेरि हामीहरू अलिकति आउटगोइङ भनेको चाहिँ बाहिर गएर खानेकुराहरू खान रुचाउँछौँ र
धेरैमा त राम्रै होला, तर कतिपयमा चाहिँ खानाको जुन एउटा क्वालिटी हुन्छ त्यो चाहिँ राम्रो नहुन सक्छ, जसले गर्दाखेरि चाहिँ सङ्क्रामक रोगहरू चाहिँ लाग्न सक्ने वा फैलिन सक्ने सम्भावना रह्यो। लक्षणको कुरा गर्ने भने त अब मौसमी फ्लूको त धेरै मानिसहरू होइन, अचानक ज्वरो आउनु, खोकी लाग्नु, घाँटी दुख्नु, जिउ दुख्नु, कसैलाई पखाला पनि लाग्ला, कतिलाई बान्ता वाक लाग्ने, बान्ता हुने, यो खास गरी बालबालिकामा बढी मात्रामा देखिने गरेको छ र धेरै अप्ठ्यारो अवस्था भयो। त्यो व्यवस्था गऱ्यो भने निमोनिया समेत हुन सक्ने र अरू अङ्गमा समेत यसले प्रभाव पार्ने भयो भनेपछि चाहिँ यसको लक्षण चाहिँ धेरै मान्छेले पहिलेदेखि थाहा पाइरहेको र यसरी बुझौँ कि एउटा काम गर्ने ठाउँमा एउटा व्यक्तिलाई पहिला सुरुमा थियो र अरूलाई पनि तुरुन्तै त्यही लक्षणहरू देख्यो भने त्यो ठाउँमा चाहिँ यो मौसमी फ्लू फैलेको भनेर हामी बुझ्नु पर्यो। खानेकुरा पानीजन्य जुन रोगको कुराहरू आयो त्यसमा त अब टाइफाइडको कुरा, ज्वरो आउनु नै मुख्य मेन कुरा भयो। त्यसपछि पेट दुख्ने, बान्ता हुने, यी सबै कुराहरू सँगसँगै जोडेर आउँछ। झाडा पखालामा पनि पातलो दिशाहरू भइराख्ने, दिनमा 3 भन्दा बढी पटक जानुलाई हामीले अब डायरिया भन्ने गरेका छौँ। बान्ता हुने नै भयो होइन, यस्तो खालको समस्याहरू हुन्छ भने अब स्कर्फ टाइफसमा अचानक ज्वरो आउने, जिउ दुख्नु, स्कार भन्ने एउटा टोकेको त्यो घाउ हुन्छ, पाप्रो जस्तो हुन्छ होइन, त्यो देखिन्छ धेरैमा। त्यो भयो भने चाहिँ अब स्कर्फ टाइफस हुने सम्भावना बढी भयो होइन। अरू विभिन्न लक्षणहरू चाहिँ देखिन सक्ने सम्भावना रह्यो भने डेङ्गीमा त सामान्यतः एकदम जिउ दुख्नु, टाउको दुख्नु, यो आँखा गेडीहरू दुख्ने, यही कुराहरू चाहिँ आउँछ जुन अझ आगामी दिनमा हामीले यो बारेमा प्रष्ट अझ बढी विस्तृत जानकारीहरू दिउँला। भनेपछि यो लक्षणहरू धेरैको चाहिँ अलिकति मिल्दोजुल्दो हुन्छ। सबैको एउटै लक्षण भनेको चाहिँ ज्वरो आउनु हो। त्यसले गर्दाखेरि त्यो सँगसँगै जिउ दुख्ने यो सबै कुराहरू चाहिँ एकअर्कासँग ओभरल्यापिङ हुने भएको हुनाले चाहिँ मैले के गरेँ त लामखुट्टेको टोकाइबाट हुने भयो। अर्को चाहिँ यो के भन्छ माइट भन्छ, स्क्रब टाइफसमा एउटा किर्ना जस्तो हुन्छ, त्यसले टोकेर हुने भयो। यो चाहिँ अलिकति पछिल्लो समय नेपालमा हरेक वर्ष जस्तो चाहिँ बढिरहेको अवस्था छ। त्यसको टोकाइबाट बस्ने भन्ने हो। अब यदि केही गरी स्क्रब टाइफसको सङ्क्रमणबाट बस्नु छ, माइटको टोकाइबाट बस्नु पऱ्यो। त्यो माइट भनेको किर्ना जस्तो हुन्छ, त्यसकोबाट बस्नको लागि हामीले लुगाहरू, कपडाहरू पुरा बाहुली जस्तो ढाकेको होइन। अनि हामी भुइँमा यो घाँसहरूमा बस्दाखेरि पनि केही ओछ्याएर होइन, अथवा मुसाहरू आउने वातावरण सिर्जना गर्नु भएन, फोहोरहरू हुनु भएन। किनभने मुसामा चाहिँ यो हुन त अरू यो जनावरमा पनि होला, तर मुसामा विशेष गरेर हामीले पाएका छौँ। नेपालमा पनि पहिला अनुसन्धान गरेकोमा त्यो देखिएको छ। त्यसले गर्दा मुसा हुने वातावरण हुनु भएन। त्यो कारणले गर्दा यी कुराहरूमा हामीले ध्यान दियो भने चाहिँ यी सम्बन्धी फरक फरक प्रकारका सङ्क्रामक रोगहरू अब आगामी दिन र अहिले देखिरहेकोबाट चाहिँ हामी बच्न सक्दछौँ। हामी निरन्तर न्युजमा छौँ। विराटनगरमा विपद सामाजिक सुरक्षा कार्यविधिबारे छलफल गरिएको छ। सोमबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले आयोजना गरेको कार्यक्रममा सुरक्षा कार्यविधिबारे छलफल गरिएको हो। छलफलमा के कस्ता घटनालाई विपदमा परिभाषित गर्ने, लक्षित समूह सहायताको वितरण र समय तालिका तथा बजेट व्यवस्थापन सहितको मस्यौदा प्राधिकरणका उपसचिव ध्रुवबहादुर खड्काले प्रस्तुत गरेका थिए। अनि गरिब को हुन् भनेर ल मैले गरी खानै पाइनँ, मलाई 100 दिनको रोजगार त देऊ भनेर निवेदन हालेको नागरिक त हामीसँग छ नि त प्रधानमन्त्री रोजगार कार्यक्रममा। अब किन विपद आएपछि हामी त्यो वितरण 10 दिन लाएर विवरण खोजिएन। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले ल्याउन लागेको कार्यविधिको मस्यौदाबारे छलफलमा सहभागीहरूले क्षतिपूर्ति उपलब्ध गराउन जोड दिएका छन्। उनीहरूले विपदबाट पीडित भएका स्थानीयले क्षतिपूर्तिका लागि ठूलो सङ्घर्ष गर्नुपर्ने बाध्यता हटाउनुपर्ने जिकिर गरेका छन्। अब बिजनेस न्युज। फ्लोरिकल्चर एसोसिएसन नेपालले चैत 17 गतेदेखि 20 गतेसम्म 24औं फ्लोरा एक्सपो गर्ने भएको छ। सोमबार पत्रकार सम्मेलन मार्फत चैत 17 गतेदेखि 20 गतेसम्म 24औं फ्लोरा एक्सपो काठमाडौँको भ्रेकुटी मण्डपमा आयोजना गर्न लागेको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै मेला संयोजक शिव बहादुर खड्काले पुष्प व्यवसायको विकास, विस्तार तथा प्रवर्धन गर्ने उद्देश्यले 24औं फ्लोरा एक्सपो गर्न लागेको बताएका छन्।
एक्सपोमा 62वटा व्यावसायिक स्टल, ल्यान्डस्केपिङ 3वटा, अफिसियल स्टल 10, प्रतियोगिता प्रदर्शनी 3 र 2वटा फुड स्टल सहित 80 स्टल रहनेछन्। एक्सपोमा मौसमी फूल फुल्ने तथा नफुल्ने अलङ्कारिक बिरुवा, कट फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फूलको गानो, बिउ बिजन लगायत बिक्री कक्षमा राखिनेछ। प्रदर्शनीमा व्यवसायीहरूले उत्पादन गरेका बिरुवा बीच प्रतिस्पर्धा गराएर नगद पुरस्कारले समेत पुरस्कृत गरिनेछ। मेलामा सहभागी भएका विभिन्न पुष्प व्यवसायीद्वारा उत्पादित फूल बिरुवाहरू बीच स्वच्छ प्रतिस्पर्धा गराई विभिन्न विधामा प्रथम हुने पुष्प व्यवसायीलाई नगद सिल तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिने समेत कार्यक्रम रहेको जानकारी गराउनु। यस्तै एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङले अहिलेसम्म 45वटा स्टलहरू बुकिङ भएको बताएका छन्। उनले प्रदर्शनीमा सरकारको कुनै पनि सहयोग नभएकोले विगतको भन्दा स्टलमा 5000 रुपैयाँ वृद्धि गरिएको बताएका छन्। प्रदर्शनीमा प्रवेश गर्नका लागि विद्यार्थीहरूलाई 100 र अन्यलाई 150 रुपैयाँ प्रवेश शुल्क तोकिएको छ। हामीले टिकटको व्यवस्था गरेका छौँ। त्यो चाहिँ के छ भन्दाखेरि हामीले थेग्नलाई अलिकति गाह्रो हुन्छ। हामीले टिकटको व्यवस्था गरेनौँ भने विभिन्न थरीका अब बच्चा बच्चीदेखि लिएर सबैले भिडभाड गर्ने कारणले गर्दाखेरि 150 र 100 रुपियाँ विद्यार्थीको लागि 100 रुपियाँ र अन्यको लागि चाहिँ 150 रुपियाँ टिकटको व्यवस्था गरेका छौँ। प्रदर्शनीमा भारत, युरोप र चीनमा हरेक वर्ष उत्पादन भएका नयाँ प्रजातिका फूलका बिरुवाहरू समेत राखिनेछ। डिजिटल ब्याङ्किङ प्रयोग हुन थालेको धेरै भएको छैन, तर यसको प्रयोगकर्ता र कारोबार सङ्ख्या भने दिन प्रतिदिन वृद्धि हुँदै गएको छ। जुनसुकै बेला सहज भुक्तानी गर्न सकिने भएकाले डिजिटल ब्याङ्किङ प्रयोगकर्ता बढ्दै गएका हुन्। ठुला ठुला कारोबार हुने ठाउँमा मात्रै नभई साना साना कारोबारमा पनि यसको प्रयोग हुन थालेको छ। एक रिपोर्ट। Digital Banking Awareness Month, March 2023. Title sponsor, Standard Chartered Bank Limited. Here for good. Powered by eSeva. In association with Prabhu Bank Limited. Power to succeed. NIC Asia. Bank Pani, Sathi Pani. Ramro Pani, Hamro Pani. Supported by Connect IPS. Pay direct from bank. Sunrise Bank Limited. Hami Sang Sangai. Sanima Bank Limited. Sabal Ani Biswasiniye. Mahalakshmi Vikas Bank Limited. Sabal Bank, Safal Sahkarya. ICFC Finance Limited. Your complete banking solution. ठूला ठूला व्यापारी कारोबारीहरू मात्र होइन, हिजो आज साना साना खुद्रा पसलहरूमा पनि डिजिटल ब्याङ्किङको प्रयोग हुने गरेको छ। ठूला होटल रेस्टुरेन्ट मात्र होइन, सामान्य खाजा घर, तरकारी तथा किराना पसल, औषधि पसलदेखि ट्याक्सीहरूमा समेत डिजिटल ब्याङ्किङ प्रयोग हुँदै आएको छ। डिजिटल ब्याङ्किङ साना साना कुरामा प्रयोग हुनुको कारण सहज भुक्तानी प्रणाली मात्रै नभएर जतिसुकै बेला जहाँसुकै बसेर कारोबार गर्न सक्नुपर्ने हो। काठमाडौँको भ्रिकुटी मण्डपमा वर्षौंदेखि चटपट व्यापार गर्दै आएका दीपक भुजेलले पनि गत वर्षदेखि ई-सेवा र फोन पे प्रयोगकर्ताका लागि क्यूआर कोड राख्न थाले। अनलाइन पेमेन्ट गर्ने ग्राहक मात्रै आउन थालेपछि भुजेलले अनलाइन पेमेन्टको सेवा दिन थाले। डिजिटल ब्याङ्किङ युज गरिन्छ कि अहिले चाहिँ प्रायः सबैले नै गर्छ होइन। अब किनभने अहिले खासमा के अरे पैसा बोकेर हिँड्न चाहिँ प्रायः छोडिसक्यो नि होइन। अनि डिजिटल ब्याङ्किङ भयो भने चाहिँ सजिलो पनि के, अब त्यो पैसा हराउला भन्नु पनि पर्दैन होइन, केही गर्नु पर्दैन। अब खाइसके पछाडि अब पेमेन्ट गऱ्यो, मोबाइलबाट पेमेन्ट गऱ्यो, हिँड्यो, सजिलो छ, मलाई ठिक लाग्छ। दैनिक उपभोग्य वस्तुको किनमेल वा मानिसहरूको जीवनमा अत्यावश्यक हुने औषधि किन्न जाँदा उपभोक्ताहरू सितिमिति पैसा बोक्दैनन्। जुनसुकै ठाउँमा पनि डिजिटल ब्याङ्किङ सेवा उपभोग गर्न पाइने भएपछि उपभोक्ताले पैसा बोक्न छाडेका हुन्। यसको प्रयोगले उपभोक्तालाई मात्र होइन, व्यवसायीहरूलाई पनि सहज बनाएको छ। हामीलाई सजिलो हुन्छ डिजिटल गर्दाखेरि, हामीलाई पनि अब सेफ्टी पनि भयो। उहाँहरूले गर्नु हाम्रो पैसा जसरी ब्याङ्कमै जाने हो, पार्टीहरूलाई पनि हामी चेक काटेरै दिन्छ होइन। त्यो भएर चाहिँ हामीलाई डिपोजिट गर्न जानु पनि परेन, सजिलो हुने भयो। 2 वर्षदेखि युज गरिरहेका छौँ र यो युज गर्दाखेरि चाहिँ हामीलाई चेन्ज पैसा नहुँदाखेरि अनि त्यहाँबाट धेरै सहज हुन्छ, किनभने यो चेन्ज धेरै चाहिने हुन्छ। अनि खातामा पैसा पनि बचत भइरहेको छ, अथवा अरूलाई पेमेन्ट गर्दा पनि त्यहीँबाट पेमेन्ट गर्न सजिलो भयो। अब जहाँसुकै जुन ठाउँबाट पनि पेमेन्ट गर्न सक्यो नि त। अब घरबाट पनि ब्याङ्क गइराख्नु परेन, त्यो सर्ने सजिलो लाग्छ। यो मेरो मोमा हाउस हो, यहाँनिर ठिकै हुन्छ। कस्टमरहरूले खाजा खानुभयो भने अनलाइन पेमेन्ट हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ। यो अब डाइरेक्ट अनलाइनबाट भयो नि त, ब्याङ्कमा जाने भयो, सजिलै छ, राम्रै छ। अधिकांश नेपालीहरूको दैनिकी सुरु हुने चियाको कारोबारमा समेत डिजिटल ब्याङ्किङ प्रयोग हुन थालेको छ। चिया पारखीहरूले चिया खाइसकेपछि अनलाइन भुक्तानी गर्ने गरेपछि सानाभन्दा साना व्यापारीहरूले पनि अनलाइन पेमेन्टको सेवा दिन थालेका छन्। यद्यपि कारोबारमा सहज भए पनि कहिलेकाहीँ भने ग्राहकले पैसा आयो है भनेर गइसकेपछि फन्ड ट्रान्सफर नहुने गरेको गुनासो व्यवसायीहरू गर्छन्। हाम्रोमा त खास चिया पसल हो,
कतिपय कस्टमरहरू आउनुहुन्छ सोध्नका लागि। कस्तो भने अब यसमा राम्रो पनि छ नराम्रो पनि छ। कतिको चाहिँ अब भन्ने बित्तिकै पैसा आउँदैन, कतिपय चाहिँ अब गइसकेपछि समस्या आउँछ। यस्तो छ अब व्यापारको हिसाबले हेर्दा त राम्रै छ, सजिलो पनि भयो, गोजीमा पैसा पनि बोक्नु परेन। डिजिटल ब्याङ्किङ सबैको पहुँचमा पुर्याउने राष्ट्र बैंकको योजना अनुरूप विभिन्न स्थानमा प्रशिक्षणका कामहरू पनि भइरहेका छन्, जसले ब्याङ्किङ प्रयोगकर्ताहरूलाई साना भन्दा साना कुरामा पनि डिजिटल ब्याङ्किङ प्रयोग गर्न प्रेरित गरेको छ। आगामी दिनमा डिजिटल ब्याङ्किङमा देखिएका समस्याहरू हल गर्न सक्ने हो भने अझ परिष्कृत हुनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। ललितपुर मेयर्स कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा आयोजक ललितपुर मेयर्स 11 मध्य प्रदेशसँग 1 विकेटले पराजित भएसँगै बाहिरिएको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा मधेसले ललितपुरलाई 1 विकेटले पराजित गरेसँगै बाहिरिएको हो। ललितपुरले दिएको 97 रनको लक्ष्य मधेसले 19 ओभर 2 बलमा 9 विकेट गुमाएर पूरा गर्दा मधेसले रोमाञ्चक जित निकालेको हो। टस जितेर पहिले ब्याटिङ गरेको ललितपुर मेयर्स 11ले 20 ओभरमा 5 विकेट गुमाएर 96 रन बनाएको थियो। प्रतियोगिता अन्तर्गत सोमबार नै भएको अर्को खेलमा कोशी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले पराजित गरेको छ। सुदूरपश्चिमले दिएको 83 रनको लक्ष्य कोशीले 15 ओभर 3 बलमा 1 विकेट गुमाएर भेटाएको हो। यसैगरी टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 18 ओभर 5 बलमा सबै विकेट गुमाएर 82 रन मात्रै जोडेको थियो। प्रतियोगितामा मंगलबार एपीएफ क्लब र ललितपुर मेयर्स 11 तथा कोशी र मध्य प्रदेश बीच खेल हुनेछ। हामी निरन्तर न्यूजमा छौं। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। तराईबाट 12 दिन पैदल यात्रा हिँडेर मिटर ब्याज पीडित काठमाडौँ आए। असोज 1 गते भएको 5 बुँदे सहमति औचित्यहीन, सरकारको टालटुली आश्वासन स्वीकार्य। न्याय के हो भने जबसम्म हाम्रो माग पूरा गर्दैन हामी फर्किनेवाला छैनौँ। सुदूरपश्चिममा मुख्यमन्त्री नियुक्त भएको 2 महिना बित्यो, सरकार विस्तार हुन सकेन। बागमतीमा मन्त्रालयहरू रिक्त हुँदा 8 मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री जमकट्टेलको काँधमा। सबै प्रदेशहरूमा हाम्रो अहिलेको गठबन्धन अनुसार सरकार निर्माण हुन्छ। मन्त्रालय हेरफेर हुने भएपछि भौतिक पूर्वाधार मन्त्री श्रेष्ठको 3 महिने प्रगति विवरण सार्वजनिक। 3 दिनभित्रमा सवारी चालक अनुमति पत्र उपलब्ध गराउने घोषणा। इम्पोस्ट नम्बर प्लेट नेपालीमा राख्ने कार्ययोजना अघि बढ्यो। दिन सक्ने गरी कार्ययोजना कार्यान्वयन। ललितपुर मेयर्स कप महिला टी20 मा आयोजक ललितपुर बाहिरियो। मध्य प्रदेश 1 विकेटले विजयी। अर्को खेलमा कोशीसँग सुदूरपश्चिम 9 विकेटले पराजित। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेकपा एमालेबाट बनेका सभामुखले संसदमा अप्ठ्यारो पार्लान् भन्ने विश्लेषण गरेर सभामुखको तजबिजी अधिकार कटौती गर्ने सत्तारूढ दलहरूको चाहना संसदीय व्यवस्थालाई उन्नत बनाउनका लागि हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।